भगवान श्री कृष्ण ने रुक्मिणी ने हाथ में समाते नौ नौ ग्यारह भाग अब यसरी रुक्मिणीजीलाई लिएर जानुहुन्छ जति पनि त्यहाँ बसेका थिए सैनिकहरू सब हेर्छन् खै रुक्मिणीजी कृष्णले लगे हामीहरू किन बसेका रुक्मिणीजीको सुरक्षाको लागि किन के हेरिरहेका भन्दाखेरि त हेर्छन् त कृष्णले पहिले नै रुक्मिणीजीलाई रथमा बसाएर कहाँ लगे लगे राधे राधे यता ती जो बसेका थिए उनीहरूको त होसै हुँदैन यहाँकै रुक्मिणीजीको जुन सुन्दरता भन्ने थाहा पाउनु भएको छ कृष्ण द्वारका गर्गा छन् भनेर यनवंश यता लिएर आउनुहुन्छ जति पनि सैनिकहरू आउँछन् सबैलाई बलरामजीले समाप्त पारिदिनुहुन्छ अनि जो रुक्मी थियो उसले प्रतिज्ञा गर्छ कि म जब तक कृष्णलाई समाधान लिएर आउँदिन रुक्मिणीजीलाई फर्काएर लिएर आउने तब तक यहाँ प्रवेश गर्दिनँ भनेर गएर कृष्णलाई रोक्न खोज्छ भयङ्कर युद्ध हुन्छ भगवान्ले रुक्मिणीलाई परास्त गरिदिनुहुन्छ अब द्वारकामा गएर सुन्दर विवाह उत्सव मनाइन्छ आउनुहोस् अब हामी पनि यहाँ भगवान्को सुन्दर विवाह उत्सवमा सामेल हौँ आजको कथालाई यहीँ मिश्रौँ भोलिको सुन्दर कथामा फेरि उनले सबै भक्तजनहरूलाई निवेदन छ कृपया सबै आफ्नो आफ्नो स्थानमा बस्नु होला अगाडिका पनि भक्तजन